इत्यपि स भगवान् तथागत अर्हन्नो विद्याचरण सम्पन्न सुगतो लोकविनयतया पुरुषोत्तमे सायति शास्ता देव मनुष्याणां बुद्धो भगवान् हिते। अहिले वर्तमानमा भजयानका परम्पराहरू बढी तिब्बत चाइनामा देखिन्छ। तिब्बतमा सबैभन्दा पहिला भजयान लगेको दोर्जे थेक्पा लगेको कसले भन्दाखेरि उहाँ गुरु रिम्पोछेले नै लग्नु भएको हो। अहिले वर्तमानमा उहाँको परम्परालाई बढी निग्मा भन्ने चलन छ। तर स्वयं गुरु रिम्पोछे उहाँ न निग्मा हो, न काग्यू हो, न साक्या, न गेलुङ नै हो। उहाँ त भारतका सिद्ध महासिद्ध गुरु हुनुहुन्थ्यो। उहाँ आफै स्वयं उहाँ जन्मिनु भएको कमलको फुल लोटसको माथि उद्यानमा कमलको फुलमाथि जन्मिनु भएको थियो र इन्द्रभूति राजा उहाँले आफ्नै छोराछोरा नै पालेको थियो। त्यस्तै गरी इन्द्रभूतिका बहिनी 84 महासिद्धौँका वृत्तान्तमा बहिनी भनेर लेखेको छ भने कसैले छोरी पनि भनिन्छ, लक्ष्मी कला उहाँसँग पनि सिकेको थियो। र गुरु रिम्पोछे आफू स्वयं अलिकति उमेर भइसकेपछि नालन्दा भनेको जुन भारतको पटनाको नजिकै पर्छ, त्यहाँ धेरै वर्षसम्म उहाँ पढ्नु भएको थियो र पढ्दाखेरि संस्कृत भाषामा पढ्नु भएको थियो र प्राकृतिक भाषामा पढ्नु भएको थियो। र त्यस बेला जुन रञ्जना लिपि पनि नालन्दाबाटै आएको हुनाले रञ्जना लिपि पनि पक्कै पनि सिकेको हुनुपर्छ। जब उहाँले कयौँ व्यक्तिहरूसँग पनि सिके र कयौँ महाविहारहरूमा पनि सिके। त्यसपछि उहाँ पछि मात्रै तिब्बत जानुभएको हो र तिब्बतमा अझ त्यति धेरै वर्षसम्म बस्नुभएको छैन र उहाँ गइसकेपछि मात्रै अहिले फोट भाषा तिब्बत भाषा जुन थोग्मी सम्बोधले बनाउनु भएको थियो, पछि मात्रै बनाउनु भएको थियो। स्वयं गुरु रिम्पोछे उहाँ तिब्बतन होइनन्, उहाँ इन्डियन हुन्। हामीले यो कुरा बिर्सनु हुँदैन र उहाँलाई एकजना 84 महासिद्धका गुरुहरूले नै पालेको हो भनेर पनि हामीले बिर्सनु हुँदैन। उहाँका गुरुहरू नेपालका र भारतका गुरुहरू हुन्। उहाँ आफैले जुन तिब्बतमा गएर सिकाउनु भएको मात्रै हो, उहाँले आफैले सिकेको भनेको जुन अघि भने जस्तै संस्कृत भाषा प्राकृतिक भाषामा उहाँले सिकेको हो र नेपालमा उहाँ 40 वर्षसम्म बस्नुभएको हो। उहाँले आफैले अभ्यास गरेका ठाउँ थुप्रै छन्। विशेष गरी फर्पिङको असुर गुफामा उहाँ मुक्त भएको थियो। उहाँले दर्शन मार्ग लाभ गर्नुभएको थियो। उहाँले त्यसबेला जुन अष्ट क्रोधहरूको पनि उहाँले धेरै गर्नुभएको थियो र उहाँका गुरु जुन हुङ्कार वज्र जुन पाटनका भनिन्छ भने कति व्यक्तिले काठमाडौँका पनि भन्ने गरेको छ। उहाँसँग पनि भजयानका अभिषेक वाङ लुङ थीहरू पाउनुभएको थियो, लिनुभएको थियो र त्यसबेला उहाँलाई पक्कै पनि संस्कृत भाषा प्राकृतिक भाषा त्यस्तै गरी रञ्जना लिपिहरूमै सिकाउनु भयो। त्यसबेला त भोट भाषाको उत्पत्ति पनि भएको थिएन
त्यसैले उहाँ जुन इन्डियन नेपाली इन्डियन सब कन्टिनेन्ट भित्रका गुरु हुनुहुन्छ भनेर हामीले बुझ्नुपर्छ। र वर्तमानमा जुन कयौँ टिबेटन परम्पराहरूमा गुरु रिम्पोछेको शैली, गुरु रिम्पोछेले सिकाएको, गुरु रिम्पोछेको जुन विधि विधानहरू, वाङहरू, लुङहरू, अभिषेकहरू पाइन्छ। निङ्मामा मात्रै नभएर साक्यमा पनि छन् भने त्यस्तै गरी काग्युगोमा पनि छन्। र बढी निङ्माहरूले उहाँको टेमाको अभ्यासहरू गर्नुहुन्छ र टेमाहरू लिनुहुन्छ। र टेमा निकाल्ने पनि वास्तवमा उहाँ पछिका गुरुहरूले निकालेको थियो भने भारतमा कयौँ अरू गुरुहरूले पनि राखेको थियो। त्यस्तै गरी नालन्दाका सबभन्दा पछिल्ला गुरु जुन साकेश्री भद्र, उहाँले पनि टेमा निकालेको छ। उहाँ अन्तिम नालन्दाका दिन उपाध्याय भएको हुनाले उहाँ ल्हासा पुग्नुभएको थियो। यसरी जुन हामीले इतिहास पनि थाहा पाउनुपर्छ र कुन गुरु कहाँको हुन्, नेपाली हुन्, इन्डियन हुन्, टिबेटन हुन् भनेर पनि हामीले बुझ्नुपर्छ, थाहा पाउनुपर्छ। जुन दोर्जे सेङ्गे पनि भनिन्छ। गुरु रिम्पोछेलाई त्यस्तै अरू थुप्रै नाम उहाँको छ। उहाँको 8वटा रूपै छन् भने उहाँले पालेका जुन इन्द्रपतिका बहिनी लक्ष्मीकला हुनुहुन्छ। उहाँ एकजना केटी भएको हुनाले त्यस बेला राजाले बिहा गरिदिनको लागि समय भएको हुनाले, उमेर पुगेको हुनाले बिहा गरिदिनको लागि जालन्धर जुन लङ्कापुरका राजा जालन्धरका छोरा राजकुमार समबोललाई बिहा गरिदिन कुराहरू छिन्यो। कुरा छिनिएपछि जुन लक्ष्मीकलाले पनि बिहा गरिदिने निर्णय गर्यो र राजकुमारका साथी राजा थुप्रै आएर जुन उद्यान इन्द्रभूतिका दरबारमा लावा लस्करहरू नै आइसकेपछि आएर भेटीहरू, सुन चाँदी इत्यादि थुप्रै चढाएर स्वयम्वर गरेर विधि विधान अनुसार विवाह गर्नुभयो। वास्तवमा लक्ष्मीकला सानै उमेरदेखि नै उहाँका गुरु कम्बलपासँग बुद्ध धर्मका र सम्यक सम्बुद्धयानका जुन वज्रयानका थुप्रै पद्धतिहरू सिक्दै आएका थिए। उहाँले जुन लुङ वाङ थी अभिषेक, त्यसै उपदेश र आगमहरू पनि पाउँदै गएको थियो। विशेष गरी वज्रबारी, त्यसै गरी वज्रयोगिनीका पद्धतिहरू उहाँले सिक्दै गरिरहेका थिए। समय भएको हुनाले विवाह गर्नुभयो। विवाह गरिसकेपछि फर्किनुभयो, जानुभयो। जुन समबोल र जालन्धर उहाँहरूले लक्ष्मीकलालाई लगियो र आफ्नो देश लङ्कापुरमा लाग्दाखेरि टाढा भएको हुनाले हप्तौँ महिनौँ लाग्यो। लागिसकेपछि जुन दरबारभित्र जानुभन्दा अगाडि साइटहरू, सङ्केतहरू हेर्नु परेको हुनाले सबै हेर्न थाल्यो। हेर्दाखेरि नयाँ न्यू दुलै दरबारभित्र पस्नको लागि शुभ साइट नभएको हुनाले लक्ष्मीकलालाई दरबारको बाहिरै, देशको अलिकति बाहिरै राखियो। राख्दाखेरि त्यहीँ बस्नुभयो। बसिराख्दाखेरि जुन राजकुमारका साथीहरूले लडाइँ गरेर थुप्रै जनावरहरू मारेर लक्ष्मीकलालाई चढाउन ल्यायो र उहाँ बुद्धिस्ट भएको हुनाले, बौद्ध भएको हुनाले
अहिंसावादी भएको हुनाले कुनै पनि काटमाट नगर्ने भएको हुनाले जुन पानादी पातको विरुद्ध हुने भएको हुनाले उहाँले ग्रहण गर्न सकेन र उहाँले एकदमै दुःख चिन्ता र अरूहरूको दुःखको महसुस गर्नुभयो र मैत्री चित्त उत्पन्न गर्नुभयो, करुणा चित्त उत्पन्न गर्यो र आफ्नो लागि भनेर जनावरहरू मारेको हुनाले उहाँको मनमा धेरै खिन्नता आयो र आफूले निर्णय गर्यो कि अब म यो दरबारभित्र जाँदिनँ, राजकुमार कहाँ जाँदिनँ र मैले अब अभ्यासै गर्नुपर्छ। मेरो नाममा मारेको हुनाले मैले पाप कर्म पनि कटाउनु पर्छ र पाप कर्म गर्ने व्यक्तिहरू कहाँ जानु उचित हुँदैन भन्ने निर्णय गरेर उहाँका नजिकका व्यक्तिहरूलाई जुन जमदारहरूलाई बोलाएर तेल र कालो कोइला मगाउनु भयो। आफू पागल भएको नाटक गर्न थाल्यो र यसै अरूको अगाडि पागल भएको जस्तै देखाएर नाटक गरेर आफैले भित्रभित्र गुहे साधनाहरू बज्रबारी वज्रयोगिनी यस्ता थुप्रै साधनाहरू गरिराख्नुभयो र आफू बसेको ठाउँबाट निस्किनु पनि भएन। वर्षौँ यसरी कठोर अभ्यास गर्न थाल्यो र 7 वर्षसम्म एकदमै कठोर अभ्यास गरिसकेपछि वज्रबारी पद्धतिबाट विपसना गर्दै गएर समर्थ र विपसना मिलाउँदै गएर उत्पत्ति क्रम र सम्पन्न क्रम मिलाउँदै गएर केरुङको प्र्याक्टिसहरू गरेर उत्पत्ति क्रमहरू प्र्याक्टिस गरेर उहाँ चाहिँ दर्शन मार्ग लाभ गर्नुभयो, प्रथम भूमि प्राप्त गर्नुभयो। भनिन्छ कि प्रथम भूमिमा 100 जना बुद्धहरूको दर्शन हुन्छ, यो सूत्रहरूमा पाइन्छ। दोस्रो भूमिमा 1000 जना बुद्धहरूको दर्शन हुन्छ र उहाँ स्वतःपन्न अथवा महायानमा दर्शन मार्ग भनिन्छ भने सावकयानमा स्वतःपन्न भनिन्छ। दर्शन मार्ग प्रथम भूमि लाभ गर्नुभयो। लाभ गरिसकेपछि उहाँ त्यही सिद्धिमै बसिराख्नुभयो, नेचर अफ माइन्डमै बसिराख्नुभयो। उहाँको क्लेशावन र ज्ञावन पनि धेरै काट्दै गयो। इमोसनल डिफार्मेन्सन र इन्टेलेक्चुअल कन्सेप्चुअल डिफार्मेन्ट्सहरू उहाँको धेरै खण्ड थाल्यो। भनिन्छ कि कुनै कुनै परम्परामा क्लेशावन र ज्ञावन दुइटै काट्छ भनेको पनि छ। यसै उहाँ त्यसमै बसिँदै जाँदाखेरि जुन भूमि प्राप्त भइसकेको हुनाले उहाँको इनर्जी आवामण्डल हेराइ नै धेरै फरक हुने भएको हुनाले दरबारका एकजना व्यक्ति काम गर्ने जुन व्यक्तिले देखेर आफूलाई राम्रो फिलिङ्स भइसकेपछि जुन लक्ष्मीकरासँग उहाँसँग बिन्ती गरेर कुशल मङ्गलका कुराहरू सोध्दै जाँदाखेरि उहाँ त मुक्त भइसकेको व्यक्ति र उहाँमा राग देश मोह क्लेश पनि नभएको कुरा थाहा पाइसकेपछि यो सबै सिक्नको लागि बिन्ती चढाउँदाखेरि उहाँलाई वाङ अभिषेक दियो। कयौँ अभिषेकहरू दिन थाल्यो। उक्रान्ति फोवाको पनि अभिषेक दियो भने वज्रवायु पद्धति र अन्य थुप्रै यो चित्त स्वरूपको अभिषेकहरू पनि दियो र जमदार उहाँले पनि दरबारभित्र काम पनि गरेर अभ्यास पनि बिहान बेलुका गर्दै र लक्ष्मीकरालाई पनि मद्दत गर्दै गरिराख्नुभयो। यसै समय बित्दै गयो र लक्ष्मीकरा आफैलाई अनुभव भयो कि अब म यहाँ बसेर केही फाइदा छैन, म यहाँबाट गएर गुफामा गएर म समाधिमै रहन्छु, ध्यान भावनामै रहन्छु र योभन्दा पनि उच्च तहको जुन भूमिहरू लाभ गर्छु भनेर उहाँ चाहिँ त्यहाँबाट जानुभयो। जाने क्रममा जुन जमदारले उहाँले धेरै मद्दत गर्यो र एउटा माथि जङ्गलको माथिनिर एउटा गुफा चट्टान
चचाङ पहाडले घेरेको ठाउँमा र पहाडको भित्र गुफामा बसेरै ध्यान भावना गरिरहनु भयो। र यता जालन्धर जुन राजा हुनुहुन्छ उहाँ एक दिन सिकार खेल्न जानुभयो। सिकार खेल्ने क्रममा सिकार खेलेर फर्किँदाखेरि बाटो भुलेको हुनाले अलमल्ल परेको हुनाले रात बित्यो, रात बित्न आँट्यो र रात परिसकेको हुनाले उहाँले चाहिँ त्यही जङ्गलको बाहिरै बस्ने निर्णय गर्यो। निर्णय गर्दाखेरि त्यहाँबाट राति हेर्दाखेरि एउटा गुफामा पुरै बत्ती बलेको जस्तै अत्यन्त उज्यालोपन आइराखेको देखियो, पहेँलो उज्यालोपन आइराखेको देखियो। र भोलि सबैले चाँडै बिहानै राजा जालन्धर उहाँ चाहिँ गुफाभित्र जानुभयो। गुफाभित्र जाँदाखेरि एकजना केटी आइमै उहाँ ध्यानमै मग्न गएर बसिराखेको देखियो। देख्दाखेरि पक्कै पनि यही केटीकै प्रकाश हुनुपर्छ, मैले हिजो बेलुका देखिएको र यो साधारण व्यक्ति होइन, यो साधारण आइमै होइनन् भनेर उहाँले लागेर दण्डवत गरेर नमस्कार गरेर र आफूले जानेको कुरा सिकाइदिन बिन्ती गर्नुभयो। त्यसबेला लक्ष्मीकलाले भन्नुभयो कि तिम्रो संस्कार मैले तिमीलाई सिकाउने कनेक्सन त्यति राम्रो छैन र तिमी आफ्नै दरबारमा भएका एकजना जमादार व्यक्तिसँग सिक र अभिषेकहरू ल्याऊ र अभिषेक लिएर अभ्यास गर भनेर भन्नुभयो। राजाले सोध्यो कि मैले कसरी चिन्ने, मेरो दरबारमा हजारौँजना चाहिँ जमदारहरू काम गर्ने व्यक्तिहरू छन्, मैले कसरी थाहा पाउने भनेर सोद्धाखेरि फेरि लक्ष्मीकलाले कामहरू सबै सकिसकेपछि खानाहरू पकाएर खानाहरू सबैलाई खुवाइसकेपछि आफूले खानाहरू सबै खाइसकेपछि र बाँकी भएको खानाहरू एकजना व्यक्तिले गरिबहरूलाई, दुखीहरूलाई, असहायहरूलाई बाँच्छन्, सधैँ नै बाँच्छन्। यो चाहिँ हेर्नु र त्यही व्यक्ति नै जमादार हो र त्यही व्यक्तिसँग अभिषेकहरू लिनु, वाङ लिनु, लुङ लिनु, थी लिनु भनेर भन्नुभयो। जालन्धरले पनि लक्ष्मीकलालाई ढोगेर आशीर्वाद लिएर दरबारमा जानुभयो। दरबारमा गइसकेपछि भोलिपल्ट त्यस्तै उहाँले हेरिराख्नुभयो। हेर्दाखेरि एकजना व्यक्तिले ठ्याक्कै जस्तो लक्ष्मीकलालाई भन्नुभएको त्यस्तै गएको देखियो। देखेर जमदारलाई बोलाएर त्यो जमदार व्यक्ति अभ्यासी योगीलाई बोलाएर माथिल्लो आसनमा राखेर बिन्तीहरू गरेर राजाले अनेक उपहारहरू अर्पण गरेर चढाइसकेपछि आफूले उपहारहरू चढाएको कुराहरू राख्नुभयो। राखेर जुन आफूले अभिषेक पाउनको लागि, वाङहरू पाउनको लागि यो सबै चढाएको कुरा सबै वृत्तान्त बताइसकेपछि र लक्ष्मीकलासँग भेटेको पनि वृत्तान्त बताइसकेपछि जमदारले जालन्धरलाई उहाँलाई चाहिँ राजालाई सबै अभिषेकहरू दियो। विशेष गरी उत्पत्ति क्रम र सम्पन्न क्रम र उक्रान्ति योग फवाको अभ्यासहरू सिकाउनु भयो। र फवाको अभ्यास पाइसकेर जालन्धरले महिनौँ वर्ष अभ्यास गर्दै गइसकेपछि उहाँमा पनि जुन परिवर्तनहरू आयो, फवाको प्रभावले उहाँको जुन उष्णिस टाउकोमा बाटो खोलियो, सुखावतीतिर जाने बाटो खोलियो। र लक्ष्मीकला र लक्ष्मीकला र जमदार दुवैजना भेटघाट भइसकेपछि दुवैजनाको समय सकेको हुनाले यो मनुष्य लोकमा उहाँहरूको कामहरू सबै अन्त्य भएको हुनाले, सकेको हुनाले
दुवैजना खेचै लोक जुन बुद्ध लोक जानुभयो र पछि जमदार उहाँले पनि अभ्यास गरेर उहाँ पनि जुन फोवा उक्रान्ति गएर उहाँ चाहिँ अमिताभ लोकतिर चाहिँ जानुभयो। हुन त यो उक्रान्ति धेरै किसिमको चाहिँ छ। एउटा अमिताभ लोकतिर जाने उक्रान्ति पनि छ भने फेरि बजियानमा बज्रभाइ अन्तर्गत फवा गएर बज्रभाइ भएको ठाउँमा जाने पनि हुन्छन् भने बज्रयोग्नीतिर उक्रान्ति गएर बज्रयोग्नी जाने, बज्रयोग्नीको पद्धति अन्तर्गत उक्रान्ति फवा गएर बज्रयोग्नीमा जाने। त्यस्तै गरी अमिताभ युसको फवा अभ्यास गरेर फेरि अमिताभ युसमा पनि जाने पनि पद्धति पनि छन्। बज्रयान भनेको उपाययान भएको हुनाले फेरि त्यहाँ पुगिसकेपछि अभ्यास गर्नुपर्छ। किनभने पुरै मुक्त भएको दर्शन मार्ग लाभ गएको व्यक्ति हो भने आफ्नो इच्छा अनुसार जहिले पनि जुन ठाउँमा पनि जान सक्छ। र मुक्त भएको छैन भने जुन ती लोकहरू अमिताभ लोक होस्, सुखावती लोक होस्, सुखावती ठाउँ होस्, देवाचेन होस्, प्योर ल्यान्ड होस्, अथवा चाहिँ जुन यो बज्रयोग्नी नायो खाँचोको लोक होस्, अथवा चाहिँ बज्रभाइ लोक होस्, अमितायुष छेपामी लोक होस्, यिनीहरूमा पनि फेरि अभ्यास कन्टिन्यू गर्नुपर्छ। अभ्यासहरू विपस्ना, विशेष गरी अभ्यास भन्दाखेरि विपस्ना र समथ अभ्यासहरू त्यहीँ कन्टिन्यू गरिसकेपछि अनि स्वतःपन्न दर्शन मार्ग लाभ हुन्छ। अथवा मनुष्य लोकमा पनि आउन पनि सक्छ। र यस्तो पद्धति बज्रयानमा धेरै भएको हुनाले समय परिस्थिति अनुसार बताउने जानेछौँ। र अब अलिकति भए पनि जुन ध्यान भावना गरौँ, 2-3 मिनट भए पनि सधैँ ध्यान भावना गर्ने बेलामा हामीले याद गर्नुपर्छ कि ढाड सिद्ध गर्नुपर्छ। पेट अलिकति अगाडि ध्यान पद्धति गर्ने, ध्यान भावना गर्ने विधि विधानहरू थुप्रै छन्। र पेट अलिकति अगाडि राखेर जुन सासमा ध्यान दिने अथवा टाउकोदेखि खुट्टासम्म स्क्यानिङ गर्ने, स्क्यानिङ गर्न पनि सकिन्छ। यो सत्यपथान सूत्रमा कायागत अनुस्मृतिमा बताउनु भएको छ। दीर्घ निकायको सत्यपथान सूत्रमा बताउनु भएको छ। भगवान् बुद्धले टाउकोदेखि खुट्टासम्मै होस राख्ने, केसदेखि औँलासम्मै जुन हृदय जाने, हृदय गएर मन शान्त रिल्याक्स आनन्द पाएर अनि आफूले कुन ध्यान भावना गर्न लागेको छ, जस्तै चित्तमा हेर्न लागेको छ भने चित्तमै ध्यान दिने। सबैभन्दा अगाडि जुन स्क्यानिङ किन गएको भन्दाखेरि मनमा कुराहरू नआओस्, मन शान्त होस्, मन एकाग्रता होस् भन्ने हिसाबले गएको हुँ। जब मन शान्त आनन्द चिन्ताहरूबाट रहित, तनावबाट रहित भएर गर्दाखेरि ध्यान लाग्छ। र आफूले अनित्य देख्न खोजेको छ भने अनित्य देख्छ, देखेर रहन सक्छ, रहेर फेरि गहिरो तहमा जान सक्छ। त्यसको लागि अगाडि पेट अगाडि आउने, भित्र जाने, सास प्रश्वासमा ध्यान दिने, स्क्यानिङ गर्ने इत्यादि गएका हौँ। र पेट अलिकति अगाडि, हात ध्यान मुद्रामा, समता मुद्रामा, ढाड सिद्ध, र आफ्नो चित्तमा सिधै ध्यान दिन सक्छौँ। चित्तमा कुराहरू आएको, खेलेको, आएको उदय भयो, फेरि अरूको कुरा आएको, अघिको बिहे भइसक्यो भने पनि थाहा पाउन सकिन्छ, उदय बिहे। त्यसै नै जुन अहिले टकटक आवाज सुन्दाखेरि मनमा अलिकति अप्ठ्यारोपन आएको थियो, त्यो गइसक्यो, अहिले छैन। अघि अप्ठ्यारोपन आएको चिज उदय भएको थियो भने
जुन गइसक्यो भने थाहा पाउनु बिहे भइसक्यो, गइसक्यो अनि थाहा पाउनु त्यो बिहे भयो, उदय बिहे। यसै पनि थाहा पाउन सकिन्छ, भत्ता किसिमले पनि थाहा पाउन सकिन्छ। अघि मैले बोल्दाखेरि जुन मनमा के बोलौँ भन्ने चाहिँ एउटा यस्तो किसिमको मानौ कि कन्फ्युज मोह जस्तो खालको चित्त उत्पन्न भएको थियो, अहिले त छैन। अघि म जस्तो चित्त आएको बेलामा उदय भएको थियो भने अहिले नभएको बिहे भयो, यसरी पनि थाहा पाउन सकिन्छ उदय बिहे। अथवा चित्तकै फ्लो सर बगिराखेकै अनित्य, यसरी पनि थाहा पाउन सकिन्छ। र जुन अहिलेको परिस्थितिमा अनेक मान्छेहरू घरमा बसिराख्नु परेको महसुस फिलिङ्स जुन अनुभव छ, यो दुःखको अनुभव यो पनि परिवर्तन भइराखेको छ। मैले अहिले जुन आवाज सुनिरहेको छु, चराको आवाज, जुन अहिलेको जुन एउटा दुःखको महसुस छ, यो हटिसक्यो, गइसक्यो, यो चित्तमा घटिराखेको छ। यसरी चित्तमा ठ्याक्कै थाहा पाउन पनि सकिन्छ, नामाकरण पनि दिन सकिन्छ। यसरी ध्यान भावना गरिराख्नुपर्छ। यति भन्दै यही विश्राम गर्छु। यतस्साधन पुण्येन सर्वे सगता पदम प्राप्तवन्तु जयन्तु च कुशलं कर्म भैनम जन्म मृत्यु जरा व्याधि स्वरूपावृत पुरितात् मोक्षाम सरस्वतान् दुर्गमान्ध भावसागरात्।